घाम लागिरहेछ टन्डलपुर घाममा एकदम गाह्रो रहेछ काम गर्नलाई भन्नु मात्रै दिनको $200 गाह्रो भइरहेछ. हाई गाइज, हेलो एभ्रीवान, वेलकम ब्याक टु अनदर भिडियो. आजको भिडियो चाहिँ स्पेसल छ होइन. तपाईँहरूले सोध्दै गर्थ्यो सुमीले के काम गर्यो, सुमीले के काम गर्छ भनेर. फाइनली काम पाएको छ उसले. होइन आज चाहिँ म होइन मेरो अस्ट्रेलिया आएर पहिलो काम हो मेरो, फर्स्ट जबमा म जाँदैछु. सबैले सोधिराख्नु भएको थियो के जब गर्नुहुन्छ, के जब गर्नु, के जब गर्नुहुन्छ भनेर. अनि म चाहिँ आज फाइनली आज जबमा जाँदैछु, किनकि मलाई अस्ति हल्ली त काम गर्दै थिएन. म काम गर्न जान लागेको, अनि सबैले सोधिराख्नु भएको छ के काम गर्नुहुन्छ, के काम गर्नुहुन्छ भनेर. अनि अब के काम गर्नुहुन्छ सुमीले सुरुमा आउँछ त काम गर्नु पर्यो, जे काम पाउँछ त्यही काम गर्ने हो. त्यही भएर लुगा यो काम चाहिँ त्यहाँ जानुलाई, त्यो काम गर्नलाई यो लुगा लाउनु पर्छ कि हाई भिजिबिलिटी टी सर्ट भन्छ. अब के काम गर्छ भनेर अनि त्यसपछि अनि त्यही भएर म आज भिडियो बन्न लाग्यो. अब चाहिँ मलाई हबीले पुऱ्याइदिन्छ, त्यसपछि हबी फर्किन्छ. अब हुन त खासै काम राम्रो त होइन, मेरो नेपालीको घरमा काम गर्न जान लागेको छु. हबीले हबीको चिनेकै हो, अनि नेपाली हो, अनि बुढी चाहिँ खैरिनी होला, यतैको अस्ट्रेलियन केटी हो. अनि हबीले चिनाएको छ, अनि त्यो घरमा जान लागेको. म अब के काम गर्छु, अब यसले भिडियो हुन्छ है. फेरि फेरि लास्टमा भिडियो नि, फेरि आज फेरि दिनभरि काम गरेर भरे चाहिँ क्लब जान्छु म फेरि त्यो पैसा उडाउनु लागि. गाइस भिडियो चाहिँ लास्टमा हेर्नु है. ल हबी, लुगाले कस्तो देखिरहेछ, लुगाले कस्तो देखेछ कमेन्ट गर्नु है. चप्पल लगाएको छु तर अहिले चाहिँ बुट लाउनु पर्ने हो, बुट लाउनु मानेन. अहिले गाडीमा जाँदैछु, यो लाउँछु क्या चप्पल. गाइस म चाहिँ काम गर्ने ठाउँमा आइसकेको छु, मलाई हबीले छोडे गइसकेको छ. हाम्रो चाहिँ एरिया हो यो सब. लास्टमा के काम भन्दाखेरि गाइस यस्तो घाम छ, म बिचरा हेर्नु. लास्टमा घाँस काट्ने काम पो रहेछ, लागिरहेछ टन्डलपुर घाममा. सोध्या सुमी के काम गर्छ, के काम गर्छ, के काम गर्छ, के काम गर्छ भनेर. ल हेर्नु म के काम गर्न थालेको भनेर अस्ति आएर अस्ट्रेलियाले के काम गर्नुहुन्छ भनेर मात्रै उहाँले भिडियो बनाउनु खोजेको. न म भिडियो बनाउनु पनि थिइनँ, लाज मर्दो हो यो. ल हेर्नु मस्तो घाममा आएर यहाँ यो मिसिन छ, यो छ, अनि अब यहाँ ब्लग जोड्दैछ. त्यही भएर यो किनकि नेपालीकै घरमा हो नि त. यहाँ अर्को दिदी बहिनीहरू पनि छ, उनीहरूको चाहिँ भिडियो के नखिच्नु भने के. मैले अस्ति नै म काममा आउनुभन्दा नि एक दुई दिन अगाडि नै साथी भइसकेको थियौँ कि हामी. अनि त्यही भएर हो, केही छैन अब घाँस काट्छु के गर्नु त. अब यस्तै हो, ए यो त यस्तो काम गर्दैछ, नक्कल त पारिदिन्छ. यस्तो नक्कली लुगा लाएर, यस्तो लुगा लाएर हिँड्दो रहेछ. यस्तो घाँस काट काम गर्दैछ, काहीँ नभएको नक्कली हेलिकप्टरमा उड्याएको छ, यता उड्याएको छ, लुगा हेरेर फेसन डिजाइनर कहाँबाट हेर यस्तो भन्ने काम चाहिँ यस्तो गर्ने. तर केही छैन गाइस, $200 आउँछ दिनको. तपाईँलाई लाग्छ $200 नेपाली कति हुन्छ, 20,000 हुन्छ. 20,000 मान्छेहरूले महिना दिनमा स्यालेरी मरिमरी काम गरेर नेपालमा 20,000 कमाउँछ, तर म एक दिनमै कमाउँछु. केही छैन घाँस काटेर कमाउँदैन, के चाहिँ भएर काम गर्ने हो. अनि त्यसपछि फेसन डिजाइन के अरे फेसन गर्नु पाइन्छ त, राम्रो राम्रो लुगा राम्रो लगाएको खाने कहाँ घुम जाने. ल म काम चाहिँ गर्छु है त, अनि स्टार्ट गर्छु. फेरि यहाँ दाइले देखेर मार्नुहुन्छ. म त ब्लग बनाउँदै काम गर्छु ल भाइ, एकछिन मात्रै एकछिन मात्रै बनाउँछु कि. ल ल हुन्छ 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 ल, तपाईँको भिडियो बनाइदिनु. ल ल हुन्छ हुन्छ ल गाइस, म चाहिँ काम गर्छु. अब मेरो कन्टिन्यू भिडियो हेर्नु है त ल, एकछिन बनाउँछु भिडियो. एकदम गाह्रो रहेछ काम गर्नलाई भन्नु मात्रै दिनको $200. अब त मलाई बेकार आए जस्तो लाग्यो, आज मात्रै आउँछु होला म काम गरेर खान्छु जस्तो लागेन मलाई. गाह्रो भयो कस्तो घाम छ हेर्नु त, काली न काली भइसक्यो त, झन् कालोमा झन् कालो भइसक्यो. मिसिन पनि चलाउनु नआउने, यता भाँगा छ उता भाँगा छ, यस्तो के हो. उता दिदीलाई बोलाउनु पऱ्यो, त्यो भिडियो बनाउनु दिँदैन त्यो दिदीहरूले. मेरो बहिनीले चाहिँ मलाई हेल्प गरिरहेको छ, अलिक धेरै भिडियो बनाएर पनि मलाई माथि होला गाइस. मलाई सबै काटिसकेर अब एउटा एकछिन आउँछु नि, कति गाह्रो भयो.
गाइस यहाँ चाहिँ घाँस सास काटेर यसरी यो बिनमा हाल्नुपर्छ। यो बिन चाहिँ आफै उठाउन आउँछ, यो अब कहिले उठाउनु थाहा छैन। अब म यहाँ काम गर्दैछु, अरूहरूले चाहिँ अब यस अर्को त्यहाँ बहिनीले चाहिँ यस्तो सबैहरू काटिरहेको छ कि, यस्तो रियोहरू पनि सबै सफा गर्नुपर्छ। यहाँ चाहिँ यो घरभन्दा बाहिरको प्रपर्टी जुन हुन्छ नि, यो सबै सरकारको हुन्छ, त्यहाँ आफ्नो हुँदैन कि, त्यही भएर एकदमै सफा राख्नुपर्छ। सफा राख्यो भने यहाँ चाहिँ फाइन लाग्छ गाइस। म चाहिँ यो एरिया, यो लाइनको एरिया मैले सबै यो एरिया सजिसकेको छु। अब त्यो बहिनीले उता काटिरहेको छ, म चाहिँ त्यो बिनमा फोहोर पनि राखिसकेको छु। अब मेरो लगभग काम सकिन लागिसक्यो, अघि एकदम घाम थियो, अहिले अलिकति घाम पनि कम हुँदै जाँदैछ। अब यस्तै हो, के गर्नु, अस्ट्रेलियाको दुःख गर्नै पऱ्यो। तर एकचोटि मात्र आएको हो, म अब आउँदिनँ होला सायद काम गर्नु, गाह्रो हुँदैछ गाइस, गाह्रो। तपाईँहरूले कति धेरै सोधेर क्वेसन सोधेर मात्र के काम गर्नुहुन्छ, के काम गर्नुहुन्छ, के काम गर्नुहुन्छ भने मात्र मैले भिडियो बनाएको, म भिडियो पनि बनाउँदिनँ थियो होला। तर हुन पनि यो काम, जे काम गरेर के चाहिँ भयो, होइन, काम नराम्रो काम गरेँ, होइन, काम जे काम गरेर भइहाल्यो। त्यही त हो नि, बाहिर आएपछि नेपालमा म मालिक नि थिएँ, महारानी थिएँ, अस्ट्रेलिया नोकरानी भएको चाहिँ यही, यस्तो लुगा लाएर यस्तो काम गरिरहेको छु। केही छैन, म भिडियो भिडियो बनाउँदै गर्छु, बेला बेला भिडियो बनाउँदै गर्छु। भिडियो बनाउनु पाएपछि चाहिँ ठुलो पाए, यो यता राख्नु पऱ्यो, हेर्नु त गाइस के भन्छ यो नेपालमा, अब के हो यो त, यो एकदम धेरै साँप हुन्छ यहाँ नै, यो नेपालको जस्तै हो, यो नेपालमा हुन्छ, यो नेपालमा गाउँघरतिर चाहिँ हुन्छ, तर यो हाम्रो काठमाडौँको घरमा पनि थियो, तर यति धेरै चुलो खालको छैन, अलिक सानो खालको नि हो। अब मेरो चाहिँ एरिया, मेरो एरिया सकिन आँटिसकेको छ, यो चाहिँ अर्को बहिनी, मैले भनेको अर्को बहिनीले काटेको भनेर, यो चाहिँ उसको काम हो, यो सबै उसले उठाउँछ एकछिनमा। अब मेरो चाहिँ यो यति एरिया सकेपछि मेरो काम सकियो आज, त्यसपछि पैसा लिने हो, म घर जाने हो, $200 होइन त बहिनी। काम पनि सक्यो, आज दिन पनि यसरी बित्यो, सबै काम सक्यो, म एकदम थकित भएँ। हबी मलाई लिन आउँदैछ, अब म दाईलाई बोलाउँछु, दाईले के अरे ह्यान्ड क्यास, मतलब ह्यान्ड क्यास गर्ने भनेको थियो, अनि के अरे दुई घन्टाको मात्र काम भयो, काम चाहिँ। अब दाईले मलाई यस्तो काममा चाहिँ, यो जति बाहिरको काम हुन्छ त्यति धेरै नै पैसा धेरै हुन्छ कि, बाहिरको काम एकदमै गाह्रो हुन्छ। अनि त्यही हो, मान्छेहरू अब अरूहरू कामको लागि एक घन्टाको 25 हो भने चाहिँ यहाँ यस्तोहरूमा चाहिँ अलिक धेरै नै दिन्छ, भनौँ न, दियोस्, राम्रै हुन्छ पैसा। गाइसमा उठ्नु नि गाह्रो भइरहेको छ मलाई, अब म चाहिँ भाइलाई भेट्छु, अनि त्यसपछि हबी आउँछ, म हबीसँग सर घर जान्छु। अनि गाइस जे काम गर्दा पनि खुसी हुनुपर्छ, मेरो फर्स्ट टाइम जब हो, त्यही पनि म एकदमै खुसी छु, होइन। मान्छेहरूले यस्तो गर्छ, मान्छेहरूले अस्ट्रेलिया गरेर के चाहिँ गर्छ रहेछ, अब यस्तो काम पो, त्यस्तो काम त हो नि भन्छ, के भयो त, जे भयो भने काम त काम हो नि भाइ, पैसा कमाइरहेछ, आफ्नो के अरे लाइफ स्टाइल राम्रो, मेरो काम पनि सकिसकेको छ, अब म घर पनि जान्छु, अनि जे भए पनि म एकदमै खुसी छु। घाम भए पनि, म काली डढिसके पनि, जे भए पनि, अब काम भनेको काम हो, काम गर्दा खुसी हुनुपर्छ, काम गर्दा खुसी भयो भने मात्रै राम्रो हुन्छ। नेपालमा चाहिँ मान्छे हुन्छ, अस्ट्रेलिया गएर के चाहिँ काम गर्छ होला र के चाहिँ काम गर्छ होला भन्छ मान्छेले, तर के भयो, जे भयो काम गरेर काम हो नि भाइ, पैसा आउँछ जे गर्दा पनि। म चाहिँ नेपाली दाइलाई देखाउँछु ल तपाईँलाई, सबजनाले भएको थियो प्र्याङ गर्नु दाइले भनेको, म प्र्याङ त गर्न सक्दिनँ कुनै पनि हालतमा, अविनाश पनि अविनाश त सक्छ होला प्र्याङ गर्नेलाई, म हबीलाई त म प्र्याङ गर्न सक्दिनँ, हबीले मलाई प्र्याङ गर्न सक्दैन, त्यही भएर के गरौँ गरौँ भयो, आजको दिन यसरी नै बित्यो गाइस। अब हामी चाहिँ तपाईँलाई मैले प्र्याङ गरेँ, कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला, कस्तो देखिरहेको छ लुगामा, तर होइन कस्तो काम भएन यहाँ आएर, यस्तो काम गर्दा के चाहिँ भयो त, होइन, काम भनेको कामै हो जे भए पनि, म त यस्तो काम, म त यो काम पाएँ नि, यो काम त गर्छु, यो भिडियो ब्रिस्बेनमा के अरे यो ब्रिस्बेनतिर हेर्ने मान्छे कोही छैन, घाँस काट्नु पऱ्यो भने उसलाई मलाई बोलाउन है, प्रमोसन पनि हो हाम्रोमा, एकजना खाली छ भनेर, एकजना प्रमोसन पनि हो खाली छ भनेर हो। फाइनली प्र्याङ गरियो हामीले, तपाईँले बुढाले बुढीलाई, बुढीले बुढालाई प्र्याङ गर भनेर भन्नुभएको थियो, अनि हामीले आइडिया लगाएर तपाईँहरूलाई नै प्र्याङ गरिदियो,
उसलाई नाटक गर्न लगाइरहेछ कि मैले रो रो है तिमी रोको जस्तो गर है भनेर नाटक गर्न लगाइरहेछ कि म त्यही भएर पुरा रोइरहेको छ त्यहाँ हेर न हेर्दै नहाँस है अविनाश उता फर्क एकछिन त्यसपछि म आफै भिडियो बनाउँछु ल ल ल भन खोइ त बाबा यो अन गर्ने बेलामा चाहिँ यो थिच्नुपर्छ होइन अनि यो थिचेर यो गरेपछि अन हुन्छ अनि यो चाहिँ थिचिरहनु पर्छ चलेपछि यो थिच्नु पर्दैन एकचोटिमा ल अन भयो अनि अलि उत्तम पनि आउँदैछ गाइस।